कारण के भने उहाँले चाहिँ राम्रो काम गरे खण्डमा अब त सबैले चाहिँ बालिसाला मात्र खोजेछ अरु पनि त यहाँ चाहिँ सांसदहरु छ मन्त्रीहरु छ हैन उनीहरु नबुझ्नु कारणले उले राम्रो काम गरे हाम्रो छवि बिग्रिन्छ हामी के गर्न सक्दैनौ हाम्रो पार्टी चाहिँ प्लास भन्दै जान्छ त्यो धारणाले पनि अब उलाई कसरी हुन्छ भने नेपाल त हो नि जति पनि जाने उलाई चाहिँ बिस्काउने अचकम के गर्ने अब यसलाई चाहिँ तल फसाल्ने होइन यसो गरेर राम्रो काम गर्नु नदिउ त्यो हाइलाइट हुन्छ हामी खत्तम हुन्छौँ अब धारणा भएको हुनाले त एउटा चाहिँ खोट लगाएर हुन्छ कि के हुन्छ त्यसो गरेर उहाँलाई दबाउनु खोजिरहेको छ तर उनी दबाएर के हुनेवाला होइन जनताले साथ दिइरहेको सबै चाहिँ हाई भित्र मनमा छ म त उनीहरू पछि हट्नेवाला छैन पछि हट्ने चाहिँ हट्नु पनि हुँदैन हट्नु पनि होइन बालन शाहले जुन गरेर गर्नुभयो छ एकदम सराहनीय खुसी लागेको छ यस्तै गोहेड बालन शाह भनेर हामी भन्न चाहन्छौँ हाम्रो चाहिँ म हेटाबाट आएँ अरू ठाउँबाट पनि हामी चाहिँ म त्यही चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ ऊ लिएर जान्छु होइन बालन शाह यस्तो चाहिन्छ यसो गरियो होइन काठमाडौँ यसो गरेर चाहिँ हामी पनि यता त्यस्तो मतलब स्वतन्त्र रूपमा बालन शाह जस्तो चाहिँ नि हामी चाहिँ यस्तो जन्माउनु पऱ्यो यस्तो व्यक्ति चाहियो भनेर चाहिँ नि होइन अरूलाई पनि म आह्वान गर्छु यस्तै हामी स्वतन्त्र रूपमा चाहिँ बालन शाह जस्तोलाई चाहिँ हामीले भोट दिउँ होइन यो मङ्सिर 4 गतेमा चाहिँ हामी स्वतन्त्र रूपमा यसो गरेर गरौँ भनेर चाहिँ नि सबै देशवासी मङ्सिर 4 गते चलाउँ हो त्यही भनेको अब डोजर चाहिँ मङ्सिर 4 गते चलाउँ हस् ल धन्यवाद है त्यसो घर बनाएर सार्वजनिक घर भवन भत्काउन पाइएन नि तपाईँलाई हामीले कतिचोटि भनेर भन्नु तपाईँलाई 3 महिना देखि भनिरहेको छ तपाईँले त ऊ त्यहाँदेखि यहाँसम्म पुर्याइराख्नु भएको थियो अस्ति हिजो अस्ति तपाईँको त्यो रड कहाँ थियो यो लाइन पुरै रड राख्नु भएको थियो भन्नुभएर सारेन त त्यसरी हुँदैन नि ल मलाई लिएर ट्याक्सी छ सार्दैछौँ भनेर
अर्को मान्छे चाहिँ को हो सर डन्डी त सब लगाइसक्यो नि डन्डी त पहिला त डन्डी नै भयो तपाईले माफ गर्ने खालको गल्ती गर्नु भएको छ तपाईले हेर्नुस् त यो ढलमा यसरी गरेर यो जम्मै छिरेको यो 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 फोन लाइन त चाहिँ डिस्टर्ब पनि यस्तो भयो भने सरहरुले पर गर्नु होला है भरेसम्ममा सबैले मिलाइदिनु दुई चार घण्टाको टाइम दिनु सबैले मिलाइदिनु म हैन यो दुई चार घण्टाको टाइम हो भने ढलै पूर्ण भएको छ भने के कुरा गर्नुहुन्छ तपाईहरु यार महिनौ महिनौ भयो यो हेर्नुस् है ढल यो ढल हामी कति चोटी भन्छ ढल हैन यो वाक्क भइसक्यो यार सधैँ आयो भने अरु समस्या नि उठाउँछ के यो डुवा चाहिँ पानी छैन दुनियाँ दिवानाको चाहिँ सबै अरु समस्या नि गर्छ अन्त अन्त छुनी यसले गर्दा तपाईको यो ढलको यो होल लाइन डिस्टर्ब छ अनि यो सबैको बुझ्छ तपाईको कारणले गर्दा यहाँको सबै मान्छेलाई इफेक्ट गर्ने अरे सर बगेरै गयो भने ब्लक हुन्छ नि अगाडि सबै ब्लक भइरहेको छ त तपाईले यहाँ खोलेर हुँदैन यो यहाँबाट गएको होल लाइन वा पर चाहिँ यसको एक्जिट सम्म प्रब्लम छ अनि तपाईँको आफ्नो घर बनाउने अनि सार्वजनिक सम्पत्तिको चाहिँ दुरुपयोग गर्ने सार्वजनिक सम्पत्तिको चाहिँ
हामी पुग्ने गरेर काम गर्न मिलेन नि त्यो त तपाईको कतिको मान्छेले बुझ्नु पर्यो नि तपाईहरुले हामीले जानकारी नदिए हैन तपाईको म दोस्तै भन्दा बढी हाल्छु त्यसले हामीले छोडै भनिरहेको छ यसो नगर्नुस् हटाउनुस् भन्ने तपाई हुन्छ हटाउँछु भन्ने अनि हाम्रो अगाडि पनि तपाईले यसै गरेर मेसिन ल्याएपछि मात्र चाहिँ चेतन हुन्छ त्यो त तपाईको एकदमै नेगलिजेन्सको चाहिँ कराका छ तपाईलाई त्यो अचम्मै छ क्या तपाई हामीले क्षमा गर्नै सक्दैन यसरी यो ढलमा चाहिँ क्लब हुने गरेर राख्न पाउनुहुन्छ हेर्नुस् त यो हजुरहरूले सबैले देख्नु भएको छ त सबले गरेका छन् तर गरिरहने छन् तर अब तिनलाई पनि डर हुन्छ है अब चाहिँ किनभने देश त हुने रहेछ नि त सबै आएर खाने मात्रै ब्याङ्कमा जुन पैसा हुन्छ बोरामा कोचेर लगाएर घरमा राख्ने चुनाव आउँछ अनि मेरो गर्दी त कसैले पनि केही होइन रहेछ अब अहिले आएर यति आनन्द आइरहेछ कि अब चाहिँ केही हुन्छ देशमा गरिब जनताले केही राहत पाउँछन् भनेपछि देश विकास हुनलाई अब स्वतन्त्र नै चाहिने रहेछ त्यसो भए स्वतन्त्र अब स्वतन्त्र नै अब अहिले पनि सही व्यक्ति चाहिन्छ चाहिँ यो नगरको चाहिँ स्वतन्त्रले नै गरिराखेको छ जहाँ पनि है तपाईँ जहाँ पनि हेर्नु स्वतन्त्रले नै अगाडि बढिराखेको देखियो यो अरू बाँकी चुनाव लडेर आउने जनताहरूलाई चाहिँ अरबौँ खर्च गरेर चुनाव जितेर आउँछन् अनि भोलि त्यो पैसा उठाउनलाई त एक अरब खर्च गऱ्यो भने त दस अरब त भ्रष्टाचार गर्नु परेन त्यो कारणले देश बनिराखेको छैन अहिलेसम्मको नेताहरूले होइन यति धेरै कामहरू गर्नुपर्ने रहेछ नि त होइन यो त सानो सुरुवात गर्नुभयो उहाँले तर यति धेरै कामहरू त रहेछ अहिलेसम्म किन नगरे होला यहाँको बुझाइमा के लाग्छ होइन कसरी हुन्छ काम तपाईँको अब
त्यो जुन भ्रष्टाचार गरे पैसा अब जुनै कुनै एउटा कसैलाई ठुलो पोस्टमा चाहिँ राख्नु पर्यो भने उसँगै करोड लिएको हुन्छ अनि त्यो करोड लिनलाई त उले अर्को 10 करोड कमाउनु पर्यो करोड गर्नलाई त्यो कारणले नभएको यस्तो धेरै चाहिदैन बालेन शाह जस्तो व्यक्ति चाहिँ चार जना अरु जन्मिने हो भने देश त यो एक वर्ष भित्र कहाँ पुग्छ पुग्छ कहाँ पुग्छ हुन्छ सम्भावना होइन विकास हुन्छ फर्को मारिसक्यो त चार महिनामा चाहिँ अहिले 50 वर्ष नेताहरुले नगरेको काम भइराखेछ त अहिले यो भन्दा अगाडि नेताहरु कहाँ गए त अनि केको लागि भोट दिने जनताले जनताले भोट नदिएर नेताहरुलाई ठीक गरेछन् स्वतन्त्रलाई दिएर चाहिँ हाम्रो बालेन शाहलाई नगर प्रमुखले पनि हाम्रो चाहिँ महानगर नगर प्रमुखले पनि Gracias.
Online botol patrika harusnya, hampir nih aja ya manusia. Di kantor patrika na pernah online na erna nih na pernah pun kacung. Kau kisim kok ini susu itu nih, jemta alih bahasa kekasan. Nama ramu paksa cara susu itu nih, ramu paksa cara susu itu nih. Kau kisim le, paper ma online ma, pagi dini susu nali matre mudah ini. Sport ma gara kantor ini kacung, mirip sudah biu. Justru balik le, atau nanti tuh kalau masak nih kumi buaya kan kita dengin batu. Boleh tuh ini apa yang udah tuh, yuk kasman kumi ar, yuk kisah bisa. Yes, we are here. Balansa. Balansa. Or we can also learn something. Balansa. So, Atila Neta, or what? Who can learn something from Atila? Atila Neta, no. Yes, the government.
ठाउँ ठाउँमा यस्तो गरेर हिँड्नै पर्छ अनि मात्रै मान्छे चल्ला नि बुवाको विचारमा यसभन्दा अहिलेका नेताहरूले यो खालको काम गरेर किन गर्न नसकेको जस्तो लाग्छ यहाँलाई त्यो त उनीहरूको चाहिँ आफ्नो खाने प्रविधिले हो उता लुछाछु गर्ने प्रविधिले गर्दाखेरि त्यो यो काम नभएको उताबाट उठाएको उसले तारे खुट्टा ताना तानी गरे भने चाहिँ यो भएको भनेपछि आफै कमाउने धन्दामा लागेका होइन त आफ्नो स्वार्थको लागि आफू सात पोस्ता आठ पोस्ता पुग्नुको लागि उनीहरू आफू धन्दामा लागेर चाहिँ यो काम नभएको हो अब बालनसालाई यहाँको तर्फबाट सल्लाह सुझाव अथवा अगाडि बढ्नको लागि के भन्नुहुन्छ उहाँलाई म त उहाँहरूलाई सबैलाई चाहिँ ठाउँ ठाउँमा लिएर सबै अब साथीहरू बनाएर ठाउँ ठाउँमा लिएर चाहिँ सुझाव दिने यस्तै दिने गरेर चाहिँ राम्रो गऱ्यो भने पछि पनि धेरै राम्रो हुन्छ उहाँलाई केही राम्रो हुन्छ भन्नु धेरै राम्रो हस् धन्यवाद हस्